आज म हजुरहरूलाई घरमै सजिलैसँगले तामाको अचार बनाएर देखाउन जाँदैछु। युट्युब च्यानल अमर पंछी फूड वर्ल्डमा यहाँलाई धेरै धेरै स्वागत छ। यो तामाको अचार नेपालीहरूमाझ एकदम प्रख्यात छ। यसलाई हामीले 5 मिनेटमा नै बनाएर खान सक्छौं, तर यसलाई हामीले 2 देखि 3 दिन पछि खायौं भने चाहिँ अझ बढी यो टेस्टी बन्छ। सबैभन्दा पहिला मैले 200 ग्राम तामालाई लिएकी छु। तामा यहाँहरूले सजिलै बजारमा पाउन सक्नुहुन्छ। यसलाई लाम्चो लाम्चो गरेर म काट्दै छु। यहाँहरूले जुनै शेपमा काट्दा पनि हुन्छ, तर लाम्चो गरेर काट्दाखेरि चाहिँ पाकिसकेपछि अलिकति राम्रो देखिन्छ। यसरी यसलाई शेप मिलाएर उत्रै साइज गरेर मैले काटे। यतिको लामो साइजमा मैले काटेकी थिएँ। तामालाई काँचै अचार बनाउन पनि मिल्छ, तर यदि यहाँहरूलाई पिनास छ वा तामा खाने बित्तिकै रुगाखुकी लाग्छ भने चाहिँ यसरी थोरै फ्राई गर्न सक्नुहुन्छ। तोरीको तेलमा आधा चम्चा जति बेसार राखी यसलाई धेरै बेर पकाइराख्नु पर्दैन। 1 मिनेट जति मात्र हल्का यसलाई फ्राई गर्दा हुन्छ। यदि यहाँहरूलाई रुगा लाग्ने त्यस्तो प्रब्लम छैन भने चाहिँ यहाँहरूले तामालाई फ्राई नगर्दा पनि हुन्छ। हल्कासँगले मात्र फ्राई गर्ने हो, यो पुरै पाक्ने गरेर चाहिँ फ्राई गरिरहनु पर्दैन अचार बनाउँदा। यतिको भइसकेको छ। यसलाई थोरै बेर चिस्याउनु होला, तातै अचार बनाउनु मिल्दैन। अब म मसला बनाउँदै छु। सबैभन्दा पहिला मैले 2 चम्चा यसरी रायोलाई राखेँ, त्यसपछि जिरा 1 चम्चालाई राखेँ, अनि धनिया पनि 1 चम्चालाई राखेँ। त्यसै गरेर आधा चम्चा सोपलाई पनि राख्दैछु म। अब मरिच चाहिँ 9 वटा जति राख्नुपर्छ। मसला राख्दाखेरि चाहिँ एकदम क्वान्टिटी मिलाएर राख्नु होला। जति क्वान्टिटी मिलाएर राख्नुहुन्छ त्यति नै टेस्टी बन्छ। यो चाहिँ मैले 1 मिनेटसम्म एकदम लो फ्लेममा भुट्दैछु। एकदमै ग्यासको आँच सानो आँचमा राख्नु होला। यसलाई भुट्दाखेरि बिस्तारै बिस्तारै यसबाट मिठो बास्ना आइसकेको छ। हल्का यो पड्किन थाल्ने बित्तिकै मैले ग्यासलाई चाहिँ अफ गरिसकेँ। र यो ग्यास अफ गरिसकेपछि चाहिँ यसलाई चाहिँ हामीले यसैमा राखी छाड्नु हुँदैन, प्यानमा नै। त्यसो गर्यौं भने डढ्छ। त्यही भएर एउटा प्लेटमा मैले तुरन्तै यसलाई राखेँ र 10 मिनेट यसलाई चिसो हुनको लागि छोडिदिएँ। यसलाई 10 मिनेट पछि चाहिँ म अब पिस्दै छु मिक्सीमा। एकदमै धुलो हुने गरेर पिसिराख्नु पर्दैन, थोरै पिस्दा हुन्छ। यो एकदम क्रन्ची पनि भइसकेको छ। यतिको पिस्ता चाहिँ हुन्छ। अब म अचार बनाउँदै छु। यो अघि भुटेको तामामा चाहिँ मैले यो पिसेको मसलाहरूलाई राखेँ। नुन स्वादअनुसार राख्न सक्नुहुन्छ। मैले चाहिँ 200 ग्राम अथवा 1 पाउमा चाहिँ आधा चम्चा नुन राखेकी छु। खुर्सानी पनि आधा चम्चा र थोरै थप्न पनि सक्नुहुन्छ। यो काश्मिरी खुर्सानी हो, यसले राम्रो कलर दिन्छ। जुनै खुर्सानी राख्दा पनि हुन्छ। एकचोटि राम्ररी मिक्स गर्नुपर्छ हामीले। तामाको अचार चाहिँ एकैचोटि धेरै क्वान्टिटीमा चाहिँ खानु हुँदैन, ज्वरोहरू आउन सक्छ। ठिक्क मात्रा मिलाएर थोरै गरेर खान सक्छौँ हामीले यो। त्यसपछि यो भुटेको तोरीको तेल राख्दैछु म। यहाँहरूले सजिलै बजारमा पाउन सक्नुहुन्छ। यदि यहाँहरूसँग भुटेको तोरीको तेल छैन भने तोरीको तेललाई नै तताएर 3 चम्चा जति चिसो बनाएर यसरी राख्न सक्नुहुन्छ। लास्टमा फेरि एकचोटि मैले मिक्स गरेँ। म यहाँहरूलाई अगाडिबाट पनि सर्भ गरेर देखाउँदैछु। यसलाई हामीले 2 देखि 3 वर्षसम्म स्टोर गरेर खान सक्छौँ। यो हत्तपत्त चाहिँ बिग्रिँदैन। अब यहाँहरूलाई म यसलाई कसरी स्टोर गर्ने भन्ने तरिका सिकाउन जाँदैछु। हामीले एउटा सिसाको बोतल अथवा कुनै पनि डब्बा लिनुपर्ने हुनेछ र यसलाई चाहिँ मनतातो पानीले राम्रोसँगले सफा गर्नुपर्नेछ। त्यसपछि घाममा पुरै राम्रोसँगले सुकिसकेपछि हामीले यसरी अचारलाई भर्न सक्छौँ। कुनै पनि अचार हामीले सिसीमा राख्दाखेरि माथिसम्म आउने गरेर चाहिँ भर्नु हुँदैन। त्यसो गर्यौं भने अचारको ग्यासहरूले गर्दा यो बोतल चाहिँ फुट्न सक्छ।
सकेसम्म एयर टाइट कन्टेनरमा राख्नु भए पनि हुन्छ। यसलाई चाहिँ 2 दिनपछि नै खान मिल्छ र तत्कालै अहिले पनि खाँदा हुन्छ। 2 दिनपछि खाँदाखेरि स्वादिष्ट पनि बन्छ, तर यहाँहरूले घाममा राखेर सुकेको चम्चा युज गर्नुभयो भने चाहिँ यहाँहरूले 2 देखि 3 वर्षसम्म सजिलैसँगले यो तामाको अचार खान सक्नुहुन्छ। एकदमै टेस्टी पनि छ यो। यसरी हाम्रो तामाको अचार सजिलै रेडी भइसकेको छ। यहाँहरूले पनि सजिलै पकाएर खानुहुन्छ भनेर मैले आश गरेकी छु। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक, शेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमर पन्छी फूड वर्ल्डलाई सब्स्क्राइब गरिदिनुहोला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याप्पी कुकिङ टु अल अफ यू।